हामीले कुनै पनि कार्यहरू गर्नुभन्दा अगाडि के सोचाइ लिनुभएको थियो, के विचार थियो, के भावले, के उद्देश्यले उक्त कार्य सुरु गरिएको थियो भन्ने कुराको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ भनेर तथागत बुद्ध स्वयं र उहाँ पछिको जति पनि विद्वान गुरुहरू निस्किनु भएको थियो उहाँहरूले पनि यसै प्रकारले विभिन्न ग्रन्थ र शास्त्रहरूमा व्याख्या विश्लेषण गरेको पाइन्छ। चाहे त्यो समाज प्रगतिको लागि गरिएको पुण्यको कार्य होस्, समाज प्रगति उन्नतिको लागि, देशकै प्रगति देशको उन्नतिको लागि गरिएको कुनै पनि पुण्य कार्य होस् अथवा सत्कर्म होस्, अथवा आध्यात्मिक पक्षतिर लागेर गरिएको कार्यहरू जस्तै तपाईँले जन्म, मृत्यु, विवाह, ग्रहदशा शान्ति गराउने कुनै पनि कर्मकाण्डहरू गर्दैछ भने तापनि यदि तपाईँले कुनै न कुनै क्षेत्रमा लागेर ध्यान साधना गर्दैछ, कुनै न कुनै क्षेत्रमा आध्यात्मिक क्षेत्रमा लागेर चाहिँ तपाईँले मन्त्र जप्दै ध्यान साधना गर्दैछ भने तापनि, अथवा तपाईँले यदि कुनै मठ मन्दिरहरू घुम्दैछ भने तापनि, कुनै गोन्पाहरू घुम्दैछ भने तापनि, अथवा कुनै न कुनै तपाईँले कुनै क्षेत्रमा लागेर चाहिँ तपाईँले पुण्य कार्य गर्दैछ भने उक्त कार्य गर्नुभन्दा अगाडि के सोचाइ लिनुभएको थियो र के विचारले गर्नुभएको थियो भन्ने कुराको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ भनेर उल्लेख गर्नु भएको छ। किनभने विचार गरिएकै अनुसार अथवा विचार अनुसार व्यवहारमा उत्रिन्छ, व्यवहार नै पछि कर्म बन्न जान्छ र त्यो कर्म नै पछि आफूले भोग्नु पर्दछ। सकारात्मक कर्मको राम्रो फल हुन्छ भने नकारात्मक कर्मको पनि फेरि नराम्रै फल भोग्नु पर्दछ। तर त्यसको मात्रामा पनि एकदमै फरकिलो अन्तर आउँछ भनेर उल्लेख गर्नुभएको छ। इत्यादि कुरालाई मध्यनजर गर्दै आज यस भिडियोमा तपाईँहरू समक्ष सेम्के अर्थात् चित्त उत्पाद अथवा बोधिचित्त उत्पाद वा बोधिचित्त भन्नाले कस्तोलाई भनिन्छ र बुद्ध बोधिसत्वहरूले कस्तो प्रकारले व्याख्या विश्लेषण गरिएको छ त, बोधिचित्त विचारलाई कुन तरिकाले व्याख्या विश्लेषण गरिएको छ भन्ने कुराको छोटो मिठो जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। खास गरेर बोधिचित्त भन्नाले कस्तोलाई भनिन्छ र यसको प्रकार के रहेको छ, यदि हामीमा उक्त बोधिचित्त विचार हाम्रो मन र मस्तिष्कमा चाहिँ उत्पन्न गराउन सकेमा आफू र अरू दुवैलाई कस्तो खालको चाहिँ लाभ हुन्छ, कस्तो फाइदा हुन्छ भन्ने कुराको जानकारी राख्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसितेले। सेम्के अर्थात् बोधिचित्त वा चित्त उत्पाद भन्नाले गोन्तोक्यन अर्थात् अभिसमय अलङ्कार नामक शास्त्रमा के उल्लेख गरिएको छ भने सेम्के पानी सेन्थेन्चिर याथ जोपी साङ्गेत्य भनेर उल्लेख गरिएको छ। अर्थात् बोधिचित्त वा बोधिचित्त उत्पाद भन्नाले अरू प्राणीहरूको निम्ति बुद्धत्व प्राप्त गर्ने चाहना राख्नुलाई नै बोधिचित्त भनिन्छ भनेर उल्लेख गरिएको छ। र त्यस्तै गरेर कुन्खेन लोङछेन राब्जम अर्थात् सर्वज्ञ लोङछेन राब्जमद्वारा रचना गर्नुभएको हिसिन्जो नामक शास्त्रमा के उल्लेख गरिएको छ भने सेन्दुन्दु साङ्गे थोपर दोपाते भनेर यसरी उल्लेख गरिएको छ। अर्थात् यस ब्रह्माण्डको सारा प्राणीहरूको निम्ति अथवा जगतको सम्पूर्ण प्राणीहरूको निम्ति बुद्धत्व प्राप्त गर्न चाहन्छु भन्ने खालको विचारलाई नै सेम्के अर्थात् बोधिचित्त वा बोधिचित्त उत्पाद भनेर यसरी उल्लेख गरेको पाइन्छ। संक्षिप्त रूपमा भन्नुपर्दाखेरि यस ब्रह्माण्डको सम्पूर्ण प्राणीहरूको निम्ति म बुद्धत्व प्राप्त गर्न चाहन्छु भन्ने खालको महान विचारलाई नै बोधिचित्त विचार अथवा बोधिचित्त उत्पाद भनिन्छ। वा यस ब्रह्माण्डको माता पिता रूपी सम्पूर्ण प्राणीहरूको निम्ति म बुद्धत्व प्राप्त गर्न चाहन्छु भन्ने खालको विचारलाई नै बोधिचित्त उत्पाद अथवा बोधिचित्त मन पनि भनिन्छ, चित्त उत्पाद पनि भनिन्छ भनेर यसरी उल्लेख गरेको पाइन्छ। बोधिचित्त मनको प्रकारहरू मनुष्यम अर्थात् प्राणनिधि चित्त। प्राणनिधि चित्त भन्नाले यस जगतको माता पिता रूपी सम्पूर्ण प्राणीहरूको निम्ति म बुद्धत्व प्राप्त गर्न चाहन्छु भन्ने खालको विचार लिनेलाई मनुष्यम अर्थात् प्राणनिधि चित्त भनिन्छ भने जुक्ष्यम अर्थात् प्रस्थान चित्त। प्रस्थान चित्त भन्नाले उक्त लिएको विचारलाई यस सारा जगतको प्राणीहरूको निम्ति म बुद्धत्व प्राप्त गर्न चाहन्छु भन्ने लिएको विचारलाई व्यावहारिक रूपमा उतारिन्छ भने त्यो खालको कार्यलाई चाहिँ फेरि जुक्ष्यम अर्थात् प्रस्थान चित्त भनेर भनिन्छ भनेर यसरी व्याख्या विश्लेषण गरेको पाइन्छ। त्यसो भए यस बोधिचित्त मनको बारेमा बोधिचित्त उत्पादको बारेमा सुरु कसले गर्नुभयो
र कहाँदेखि सुरु भयो भन्ने कुराको जानकारी राख्नु पर्दाखेरि मुख्यतः तथागत बुद्ध स्वयंले अभ्यास गरेर उहाँले महसुस गरिसकेपछि उहाँले रचना गर्नुभएको अथवा उहाँले उपदेश दिनुभएको सूत्र ग्रन्थमा बोधिचित्त मनको बारेमा व्यापक रूपमा व्याख्या विश्लेषण गरेको अथवा विस्तृत रूपमा बताउनु भएको छ। त्यही कुरालाई शिवाला अर्थात् आचार्य शान्तिदेवले सजिलो तरिकाले झ्याउँछु सिम्बी चौबला जुक्पा अर्थात् बोधिसत्व अवतार नामक शास्त्रमा यस प्रकारले व्याख्या विश्लेषण गर्नुभएको छ। कल्प दुमर राबगोङ झेपाई अर्थात् त्रिकालका जति पनि बुद्ध बोधिसत्वहरू हुनुहुन्थ्यो उहाँहरूले यस बोधिचित्त मनको बारेमा विचार गर्नुभयो, अनुसन्धान गर्नुभयो। यसरी विचार गर्दै अनुसन्धान गर्दै अभ्यास गर्दै विचार गर्दै अभ्यास गर्दै कल्पौं कल्प वर्षसम्म उहाँले यसरी बोधिचित्त मनको बारेमा अनुसन्धान गर्दै विचार गर्दै अभ्यास गर्दै जानुभयो। जब उहाँले यसरी कल्पौं कल्प वर्षसम्म बोधिचित्त मनको बारेमा अनुसन्धान गर्दै विचार गर्दै अभ्यास गर्दै गइसकेपछि उहाँहरूलाई के महसुस भयो, के थाहा पाए भन्दाखेरि थुपाङ नामकी थेङ्गी फेन्बरसिक अर्थात् बुद्धलाई फाइदा पुर्याउन सक्ने एक प्रकारको सर्वगुणयुक्त विचार रहेछ है भनेर उहाँले यसरी थाहा पाउनुभयो। यो प्रकारको फाइदा हुने रहेछ भने उहाँहरूले यसरी थाहा पाइसकेपछि हेर्नु भइसकेपछि दिनी छेमे के भए सक्नाम कि अर्थात् बोधिचित्त मनलाई चाहिँ अथवा हामीले चित्त उत्पाद गराएर चाहिँ व्यावहारिक रूपमा लागू गराउन सक्यो भने यसको फाइदा चाहिँ यति रहेछ भनेर चाहिँ व्याख्या विश्लेषण गरेर साध्यै छैन, गन्ती गरेर पनि साध्यै छैन रहेछ। साधारण व्यक्तिले त सक्दैन, अर्हत प्राप्त बुद्धत्व प्राप्त गरेको व्यक्तिले समेत बोधिचित्तको मनको फाइदा चाहिँ यो प्रकारको उसमा हुन सक्छ भनेर व्याख्या विश्लेषण गरेर साध्य नै छैन रहेछ उहाँले यसरी थाहा पाउनु। देशोक देलाक निदु थोपरजेत अर्थात् यदि हामीले बोधिचित्त मनलाई व्यावहारिक रूपमा लागू गर्दै अभ्यास गर्दै जाने हो भने देशोक अर्थात् छलोको दुःखको भुमरीबाट मुक्त भएर बोधि ज्ञान प्राप्त गर्नको लागि पनि सजिलैसँग यस मार्गमा लागेर अथवा बोधिचित्त मार्गमा लागेर चाहिँ हामीले त्यो ज्ञान प्राप्त गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ। अर्थात् यदि बोधिचित्त मन उत्पन्न गराएर हामीले अभ्यास गरेर चाहिँ यसरी जाने हो भने बुद्धत्व प्राप्त पनि सजिलैसँग गर्न सकिन्छ, छिटै गर्न सकिन्छ भनेर यसरी उल्लेख गर्नु भएको छ। यही कुरालाई तथागत बुद्ध स्वयंले सूत्र ग्रन्थमा अथवा सूत्र पिटकमा चाहिँ व्यापक रूपमा व्याख्या विश्लेषण गरिएको छ। सोही कुरालाई चाहिँ आचार्य शान्तिदेवले यसरी उहाँले रचना गर्नुभएको बोधिसत्व अवतार नामक शास्त्रमा यस प्रकारले उल्लेख गर्नु भएको छ। अब यो यदि हामीले बोधिचित्त अथवा चित्त उत्पादलाई व्यावहारिक रूपमा लागू गरियो भने हाम्रो मन र मस्तिष्कमा उजागर गराउन सकियो भने उत्पन्न गराउन सकियो भने हामीलाई के कस्तो फाइदा हुन्छ भन्ने कुराको जानकारीतिर लाग्नु पर्दाखेरि नार छेकी दिक्वा धक्वा अर्थात् त्रिकालमा गरिएको जति पनि पाप कर्महरू छ तिनीहरू सबै कम भएर जान्छ, शुद्ध भएर जान्छ भनेर यसरी उल्लेख गर्नुभएको छ। रङग्युत्की न्योन्मोङ सिल्की नोन्पा अर्थात् आफूभित्र रहेको पञ्चविषहरू रिस, राग, अज्ञानता, डहा, मोह इत्यादि जति पनि क्लेशको दुःखहरू छ यिनीहरू पनि एकदमै न्यून भएर जान्छ, कम भएर जान्छ र शुद्ध भएर जान्छ भनेर उल्लेख गर्नु भएको छ। भने गेवी चावा ठामोयाङ खोङदु पेलवा अर्थात् सानोभन्दा सानो पुण्यलाई पनि वृद्धि गराउने एउटा ठुलो आधारको रूपमा पनि बोधिचित्त मनलाई यसरी व्याख्या विश्लेषण गरिएको छ। अथवा तपाईँले सानोभन्दा सानो पुण्य यदि कमाएको छ भने त्यो पुण्यलाई पनि वृद्धि गराउनमा ठुलो मद्दत पुर्याउँछ भनेर यसरी उल्लेख गर्नुभएको छ बोधिचित्त मनले। बोधिचित्त मन उत्पन्न गराएर गरिएको कुनै पनि पुण्य कार्य बोधिचित्त मन उत्पन्न नगराइकन गरेको कुनै पनि पुण्य कार्यमा के फरक रहन्छ भनेर यसरी आचार्य शान्तिदेवले उल्लेख गर्नु भएको छ। घेवा सेनकुन छुसिङ सिन्धुनी अर्थात् बोधिचित्त मन उत्पन्न नगराइकन गरेको कुनै पनि कार्य चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि केराको बोट जस्तो मात्रै हुन्छ भनिएको छ। किन भन्दाखेरि बोधिचित्त मन उत्पन्न नगराइकन गरेको कुनै पनि कार्य उक्त गरेको कार्यबाट फल प्राप्त नहुने होइन, अवश्य पनि हुन्छ, तर एकचोटि फल प्राप्त भइसकेपछि दोस्रो चोटि तेस्रो चोटि बारम्बार फल प्राप्त हुँदैन, टुङ्गेर जान्छ भनेर उल्लेख गरिएको। जस्तै उदाहरणको लागि यहाँ केराको बोट दिएको छ। केराको बोट ठुलो भएर सर्लक्क माथि आइसकेपछि एकचोटि फल दिन्छ, एकचोटि फल दिइसकेपछि दोस्रो चोटि कदाचित रूपमा कुनै पनि प्रकारको केराको बोटले फल दिँदैन भनेर यसरी उल्लेख गर्नुभएको छ। त्यस्तै प्रकारको
बोधिचित्त मन उत्पन्न नगराइकन गरेको कुनै पनि पुण्य कार्य चाहिँ फेरि केराको बोट जस्तो मात्रै हुन्छ है भनेर यसरी उल्लेख गर्नुभएको छ। तर यदि तपाईँ हामीले बोधिचित्त मन उत्पन्न गराएर कुनै पनि पुण्य कार्य गर्दैछ, कुनै पनि सत्कर्म गर्दैछ भने त्योबाट प्राप्त हुने फल चाहिँ फेरि कस्तो हुन्छ भनेर उल्लेख गरिएको छ भने आचार्य शान्तिदेवले च्याङछुक सेमकी झेनसिङ ताकपर याङ जेबु जिनबर मिसेत फेलबर गुरु भनेर यसरी उल्लेख गर्नुभएको छ। अर्थात् बोधिचित्त मन उत्पन्न गराएर कुनै पनि पुण्य कार्य, कुनै पनि सत्कर्म गरिएको छ भने त्यो कार्य चाहिँ कस्तो हुन्छ भन्दाखेरि पाक्सामकी सिंह अर्थात् कल्पवृक्ष रुख जस्तो हुन्छ भनेर उल्लेख गरिएको छ। किन भन्दाखेरि बोधिचित्त मन उत्पन्न गराएर गरेको कुनै पनि पुण्य कार्य, कुनै पनि सत्कर्म तपाईँले गर्दैछ भने फल प्राप्त हुन अलिक समय लाग्न सकिन्छ, तर एकचोटि फल दिइसकेपछि निरन्तर रूपमा तपाईँले चाहिँदैन भन्दाखेरि पनि त्यो फल चाहिँ हामीले भोग्न पाइराखेको हुन्छ भनेर उल्लेख गरिएको छ। यहाँनिर उदाहरण केले राखिएको छ भन्दाखेरि पाक्सामकी सिंह अर्थात् कल्पवृक्ष रुखलाई राखिएको। कल्पवृक्ष रुख पनि त्यो प्रकारको रुख हो, एकचोटि फल दिन सुरु गरिसकेपछि प्रत्येक त्यही समयमा चाहिँ उसले फल दिइराखेको हुन्छ। अर्को उदाहरण पनि हामीले लिन सकिन्छ। जस्तै आँपको रुखलाई आँप तल जमिनमा रोपिसकेपछि बिस्तारै ठुलो हुँदै आइसकेपछि उसलाई फल दिनमा, आँपको रुखलाई फल दिनमा कमसेकम 5 वर्ष 10 वर्ष लाग्न सकिन्छ। तर एकचोटि आँपको रुखले यसरी चाहिँ फल दिन थालिसकेपछि प्रत्येक वर्ष सोही समयमा, सोही टाइममा निरन्तर रूपमा 100औं वर्ष, 1000औं वर्षसम्म चाहिँ यसरी आँपको रुखले निरन्तर रूपमा फल दिइराखेको हुन्छ। त्यसै कारणले बोधिचित्त मन भनेको आँपको रुख जस्तो हो है, एकचोटि फल दिन थालिसकेपछि निरन्तर रूपमा दिइराख्छ। अथवा बोधिचित्त मन भनेको कल्पवृक्ष रुख जस्तो हो, एकचोटि फल दिइसकेपछि निरन्तर रूपमा आफूलाई चाहिँदैन भन्दाखेरि पनि प्रत्येक त्यही समयमा फल प्राप्त भइराख्छ भनेर यसरी उल्लेख गर्नुभएको छ। त्यसै कारणले बोधिचित्त मन उत्पन्न गराएर गरेको पुण्य कार्यमा के फरक रहेछ, बोधिचित्त मन उत्पन्न नगराइकन गरेको पुण्यमा के फरक रहेछ भनेर पनि हामीले यसरी यो श्लोकबाट पनि हामीले बुझ्न सकिन्छ। आचार्य शान्तिदेवले चाहिँ यसरी बोधिचित्त मन उत्पन्न गराइकन र नगराइकन गरेको कर्ममा के फरक रहन्छ, पुण्यमा के फरक रहन्छ भनेर यसरी उहाँले व्याख्या विश्लेषण गरेर उल्लेख गर्नु भएको छ। बोधिचित्त मन भनेको कस्तो खालको र यसले के लाभ पुर्याउँछ, के फाइदा पुर्याउँछ भनेर तथागत बुद्ध स्वयंले दो अर्थात् सूत्र ग्रन्थमा के उल्लेख गर्नुभएको छ भने दो धोङ्बोकोपाले अर्थात् गण्ड व्यूह सूत्र नामक ग्रन्थमा के उल्लेख गर्नुभएको छ भने रिकिपु च्याङसुकी सेमनी साङ्गेकी छोथामचेकी साबुन ताबो अर्थात् कुलपुत्र हो। बोधिचित्त मन भनेको सम्पूर्ण बुद्ध बोधिसत्वहरूको बुद्ध धर्मको बिउ जस्तो हो है भनेर यसरी तथागत बुद्धले बताउनु भएको छ भने डोवा थामचेकी कार्पै छ नाम्पर फेलवर जेबी सिङ तापो अर्थात् सम्पूर्ण प्राणीहरूको सत्कर्म सत्धर्मलाई फैलाउने एक प्रकारको जमिन जस्तो हो बोधिचित्त मन भनेको भनेर यसरी उल्लेख गर्नुभएको छ भने डोवा थामचेकी सोसर तेन्पे साताबो अर्थात् सम्पूर्ण प्राणीहरूको बुद्धत्व प्राप्तिको लागि एउटा जग वा जमिन जस्तो हो, आधार जस्तो हो च्याङछुकी सेम अर्थात् बोधिचित्त मन भनेको भनेर यसरी तथागत बुद्ध स्वयंले सूत्र ग्रन्थमा अथवा गण्ड व्यूह नामक सूत्र ग्रन्थमा यसरी चाहिँ उल्लेख गर्नु भएको छ भने फेरि पनि आचार्य शान्तिदेवले बोधिचित्त मन भनेको कस्तो हो भन्ने खालको फेरि यस प्रकारले पनि व्याख्या गरिएको छ। दिग्पा सिन्तु मिसेत छेनायाङ पाला तेनी जिग्पा छिनपोत्तर अर्थात् महापाप पञ्चमहापाप जस्तै बाउ मार्ने, आमा मार्ने, बुद्ध बोधिसत्वहरूको प्रतिमाको अगाडि रगत चढाउने, भिक्षु सङ्घलाई फुटाउने, बुद्ध बोधिसत्वहरूको चेला मार्ने इत्यादि जति पनि यो पञ्चमहापाप छ, यी पञ्चमहापाप गरिसकेपछि यदि प्रायश्चित गरिएन भने मृत्यु पश्चात तपाईँ सिधै नर्कमा पतन हुन्छ भनेर शास्त्र र ग्रन्थहरूमा यसरी उल्लेख गरिएको छ भने तर यदि हामीले बोधिचित्त मन उत्पन्न गराएर पाप प्रायश्चित गर्ने हो भने पञ्चमहापाप गरिएको व्यक्तिहरू पनि नर्कमा पतन हुनु पर्दैन, मृत्यु पश्चात नर्कमा जम्मा लिनु पर्दैन भनेर यसरी उल्लेख गर्नु भएको छ। जस्तै उदाहरणको लागि कुनै पनि एक डरलाग्दो ठाउँबाट हामी उक्त ठाउँबाट चाहिँ हामी उद्धार भएर
अनि राम्रो ठाउँमा जानु छ भने कसै न कसैको सहायता हामी लिनु नै पर्ने हुन्छ अथवा केही न केहीको सहायता हामी लिनुपर्ने नै हुन्छ। शारीरिक रूपले मानसिक रूपले बलवान बहादुर व्यक्तिको सहायता लियो भने हामीले त्यो नराम्रो ठाउँ त्यो डरलाग्दो ठाउँबाट हामी उद्धार हुन सकिन्छ भनेर उल्लेख गरिएको। त्यस्तै प्रकारको नै हो यो बोधिचित्त मन भनेको, बोधिचित्त अथवा उत्पाद भनेको। बोधिचित्त उत्पाद भने एक प्रकारको बहादुर बलवान शारीरिक र मानसिक रूपले बहादुर र बलवान व्यक्ति जस्तो नै हो, जसको सहायताबाट चाहिँ हामीले यस्तो भयङ्कर ठुलो महापापबाट पनि हामी उद्धार हुन सकिन्छ। यदि हामीले बोधिचित्त मन उत्पन्न गराएर चाहिँ पाप प्रायश्चित गर्ने हो भने पञ्च महापाप जस्तो एक प्रकारको पाप पनि हामीले शुद्ध पार्न सकिन्छ, पखाल्न सकिन्छ र हामी नर्कमा पतन हुनु पर्दैन भनेर यस प्रकारको व्याख्या विश्लेषण गरेको पाइन्छ। यही कुरालाई मध्यनजर गर्दै विशेष गरेर तथागत शाक्यमुनि बुद्धले सूत्र ग्रन्थहरूमा एकदमै बृहत रूपमा बोधिचित्त भनेको कस्तो खालकोलाई बोधिचित्त भनिन्छ, यसको प्रकारहरू कतिवटा रहेको छ, यसले फाइदा के गर्छ, यदि हामीले व्यावहारिक रूपमा लागू गरियो भने आफूलाई पनि फाइदा हुने, अरूलाई पनि फाइदा हुने, कस्तो प्रकारको फाइदा हुन सक्छ, कतिसम्म फाइदा हुन सक्छ भनेर एकदमै व्यापक रूपमा चाहिँ तथागत बुद्ध स्वयंले सूत्र ग्रन्थहरूमा यसरी व्याख्या विश्लेषण गरेको छ। त्यही कुरालाई आचार्य शान्तिदेवले एकदमै सरल तरिकाले बुझ्ने तरिकाले उहाँले झाँचु सिम्बी चोपला चुपा अर्थात् बोधिसत्वचार्य अवतार नामक ग्रन्थमा उहाँले एउटा अध्याय नै रहेको छ, झाँचु सेम्की फेन अर्थात् बोधिचित्त मनको फाइदा भनेर उहाँले यसरी चाहिँ एउटा अध्याय नै दिनुभएको छ। अथवा टुप्पोदेखि फेदसम्म यसरी बोधिचित्त मनको बारेमा नै यसरी चाहिँ उहाँले व्यापक रूपमा विभिन्न उदाहरणहरू पस्केर यसरी उहाँले व्याख्या विश्लेषण गरेको हामीले उहाँले रचना गर्नुभएको शास्त्रमा पनि हामीले पढ्न पाइन्छ। त्यसै कारणले हामीले कुनै पनि सामाजिक कार्य गर्दैछ भने तापनि, कुनै पनि आध्यात्मिक कार्य गर्दैछ भने तापनि, अथवा कुनै क्षेत्रमा लागेर कुनै न कुनै पुण्य कार्य गर्दैछ भने तपाईँले सोचाइ कस्तो लिनुभयो, कस्तो खालको विचार लिनुभयो भन्ने कुराको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ भनेर पनि हामीले यहाँबाट बुझ्न सकिन्छ। यदि हामीले सोचाइ राम्रो लिएन, राम्रो चाहिँ विचार लिएन भने त्योबाट प्राप्त हुने फलमा पनि कति अन्तर रहँदो रहेछ, कति फरक रहँदो रहेछ भन्ने हामीले यी कुराहरूबाट पनि हामीले बुझ्न सकिन्छ। हस् त, भिडियो कस्तो लाग्यो, मन परेमा लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टयसिदेले।